कृषि विकास बैंक तह 4 को तयारीमा रहनुभएका सबै साथीहरूलाई नमस्कार। यो युट्युब च्यानल नयाँ खोलेको हुनाले सबै सहयोगी मनहरूले यस च्यानललाई सब्स्क्राइब गरी सहयोग गरिदिन हुन अनुरोध गर्दछु। सहयोगको लागि धन्यवाद। आजको यस भिडियोमा कृषि विकास बैंक लिमिटेडको कर्मचारी सेवा विनियमावली 2062बाट सोध्न सकिने आयोगले सोध्न सक्ने महत्त्वपूर्ण केही प्रश्न र तिनको उत्तर लिएर यहाँहरूमाझ आएको छु। अब ढिलो नगरी प्रश्नतिर लागौँ। सर्वप्रथम प्रश्न नम्बर 1 मा रहेको छ, कृषि विकास बैंक लिमिटेड कर्मचारी सेवा विनियमावली 2062 कति पटक संशोधन भएको छ? कति पटक संशोधन भएको छ? धेरै साथीहरूले 17 पटक लेख्नुहुन्छ, तर यसको जवाब रहेको छ 18 पटक। त्यसै गरी अर्को प्रश्नमा रहेको छ, कृषि विकास बैंक लिमिटेड कर्मचारी सेवा विनियमावली 2062 को अन्तिम संशोधन कहिले भएको थियो? अन्तिम संशोधन 18औं संशोधन, अन्तिम संशोधन 2077 4 महिना 12 गते। त्यसै गरी अर्को प्रश्नमा रहेको छ, कृषि विकास बैंक लिमिटेड कर्मचारी सेवा विनियमावली 2062 मूल विनियमावली स्वीकृत तथा लागू कहिले भएको थियो? यसको सही जवाब रहेको छ 2063 साल 3 महिना 8 गते। त्यसै गरी अर्को प्रश्नमा रहेको छ, कृषि विकास बैंक लिमिटेड कर्मचारी सेवा विनियमावली 2062 कसले स्वीकृत गर्दछ? यसको सही जवाब रहेको छ नेपाल राष्ट्र बैंक। त्यसै गरी अर्को प्रश्न रहेको छ, बैंकको सेवामा रिक्त रहन आएको पदमा खुल्ला प्रतियोगिता परीक्षा, आन्तरिक प्रतियोगितात्मक परीक्षा वा बढुवा प्रक्रियाद्वारा उपयुक्त उम्मेदवारको छनौट गरी नियुक्तिको लागि अख्तियारवाला समक्ष सिफारिस पेश गर्न कतिजनाको पदपूर्ति समिति रहने व्यवस्था रहेको छ? यो प्रश्न आयो भनेपछि ठ्याक्कै 5 सदस्य भनेको ठाउँमा तपाईँहरूले टिक लगाइदिनु होला। त्यसै गरी अर्को प्रश्नमा रहेको छ, लेखापाल वा सोसर सहायक स्तर तह 4 अहिले हामी तयारी गरिरहेको तहका रिक्त पदहरू कसरी पूर्ति गरिने व्यवस्था रहेको छ? यसको सही जवाब रहेको छ 100% खुल्ला प्रतियोगिताद्वारा पूर्ति गरिने व्यवस्था रहेको छ। त्यसै गरी अर्को प्रश्नमा रहेको छ, कार्यालय सहायक वा सोसर सहायक स्तर तह 5 प्रशासन है, यसमा नझुकिनु होला। तह 5 प्रशासनका अतिरिक्त रिक्त पदहरू कसरी पूर्ति गरिने व्यवस्था रहेको छ? यसको सही जवाब रहेको छ 40% खुल्ला, 20% आन्तरिक प्रतियोगिताद्वारा, 40% कार्यक्षमताको मूल्याङ्कनद्वारा। 40% खुल्ला प्रतियोगिताद्वारा, 20% आन्तरिक र 40% कार्यक्षमताको मूल्याङ्कनद्वारा। त्यसै गरी अर्को प्रश्नमा रहेको छ, कार्यालय सहायक वा सोसरह सहायक स्तर तह 5 प्राविधिकका रिक्त पदहरू कसरी पूर्ति गरिने व्यवस्था रहेको छ? यसको सही जवाब रहेको छ 100% खुल्ला प्रतियोगिताद्वारा। यसमा नझुकिनु होला है। प्राविधिक र प्रशासनमा प्रशासनको 40-20-40 हो र यसको चाहिँ 100% खुल्लाद्वारा है। त्यसै गरी अर्को प्रश्नमा रहेको छ, शाखा अधिकृत वा सोसरह अधिकृत स्तर तह 6 प्रशासनका रिक्त पदहरू कसरी पूर्ति गरिने व्यवस्था रहेको छ? यसको सही जवाब रहेको छ 60% खुल्ला, 10% आन्तरिक प्रतियोगिताद्वारा, 30% कार्यक्षमताको मूल्याङ्कनद्वारा। त्यसै गरी अर्को प्रश्न रहेको छ, शाखा अधिकृत वा सोसरह अधिकृत स्तर तह 6 प्राविधिकका रिक्त पदहरू कसरी पूर्ति गरिने व्यवस्था रहेको छ? 70% खुल्ला, 10% आन्तरिक प्रतियोगिता, 20% कार्यक्षमताको मूल्याङ्कनद्वारा। त्यसै गरी अर्को प्रश्नमा रहेको छ, शाखा अधिकृत वा सोसरह अधिकृत स्तर तह 6 प्राविधिकका रिक्त पदहरू कसरी पूर्ति गरिने व्यवस्था रहेको छ? यसको सही जवाब रहेको छ 70% खुल्लाद्वारा, 10% आन्तरिक प्रतियोगिताद्वारा, 20% कार्यक्षमताको मूल्याङ्कनद्वारा। त्यसै गरी अर्को प्रश्नमा रहेको छ, वरिष्ठ शाखा अधिकृत वा सोसरह अधिकृत स्तर तह 7 प्रशासन र प्राविधिकका रिक्त पदहरू कसरी पूर्ति गरिने व्यवस्था रहेको छ? यसको सही जवाब रहेको छ 10% खुल्ला, 20% आन्तरिक प्रतियोगिता र 70% कार्यक्षमताको मूल्याङ्कनद्वारा। त्यसै गरी अर्को प्रश्नमा रहेको छ, सिए अधिकृत स्तर तह 7 का रिक्त पदहरू कसरी पूर्ति गरिने व्यवस्था रहेको छ? यसको सही जवाब रहेको छ 100% खुल्ला। सिए भनेपछि 100% खुल्ला, अधिकृत स्तर तह 7। त्यसै गरी अर्को प्रश्नमा रहेको छ, शाखा प्रमुख वा सोसरह अधिकृत स्तर तह 8 प्रशासनका रिक्त पदहरू कसरी पूर्ति गरिने व्यवस्था रहेको छ? यसको सही जवाब रहेको छ 10% खुल्ला,
20% आन्तरिक प्रतियोगिता, 70% कार्यक्षमताको मूल्याङ्कनद्वारा। त्यसै गरी अर्को प्रश्नमा रहेको छ शाखा प्रमुख वा सो सरह अधिकृत स्तर तह 8 प्राविधिकका रिक्त पदहरू कसरी पूर्ति गरिने व्यवस्था रहेको छ? यसको सही जवाब रहेको छ 20% आन्तरिक प्रतियोगिताद्वारा, 80% कार्यक्षमताको मूल्याङ्कनद्वारा। त्यसै गरी अर्को प्रश्नमा रहेको छ वरिष्ठ शाखा प्रमुख वा सो सरह अधिकृत स्तर तह 9 प्रशासनका रिक्त पदहरू कसरी पूर्ति गरिने व्यवस्था रहेको छ? यसको सही जवाब रहेको छ 10% खुल्ला, 20% आन्तरिक प्रतियोगिताद्वारा, 70% कार्यक्षमताको मूल्याङ्कनद्वारा। त्यसै गरी अर्को प्रश्नमा रहेको छ वरिष्ठ शाखा प्रमुख वा सो सरह अधिकृत स्तर तह 9 प्राविधिकका रिक्त पदहरू कसरी पूर्ति गरिने व्यवस्था रहेको छ? यसको सही जवाब रहेको छ 20% आन्तरिक प्रतियोगिताद्वारा, 80% कार्यक्षमताको मूल्याङ्कनद्वारा। यसमा खुल्लाबाट हुँदैन है। त्यसै गरी प्रश्न नम्बर 18 मा रहेको छ विभागीय प्रमुख वा सो सरह अधिकृत स्तर तह 10 का रिक्त पदहरू कसरी पूर्ति गरिने व्यवस्था रहेको छ? यसको सही जवाब रहेको छ 20% आन्तरिक प्रतियोगिताद्वारा, 80% कार्यक्षमताको मूल्याङ्कनद्वारा। यसमा पनि खुल्लाबाट छैन। त्यसै गरी 19 नम्बरमा रहेको छ उपमहाप्रबन्धक तह 11 प्रशासनका रिक्त पदहरू कसरी पूर्ति गरिने व्यवस्था रहेको छ? यसको सही जवाब रहेको छ 100% कार्यक्षमताको मूल्याङ्कनद्वारा। यो पदपूर्ति सम्बन्धमा चाहिँ क्वेसन सोध्न सक्छ। यसलाई राम्रोसँग फेरि पनि तपाईँहरू हेर्नु होला। त्यसै गरी अर्को प्रश्नमा रहेको छ स्थानीय कर्मचारी भन्नाले यसलाई मैले प्रश्न बनाएको छैन, तर सरसर्ती यसलाई एकचोटि पढौँ। यसबाट पनि यो भित्रबाट पनि क्वेसन बनाएर सोधिन सक्छ। स्थानीय कर्मचारी भन्नाले देहायको क्षेत्रमा कार्यालय रहेका स्थानहरूबाट देहाय अनुसारको दूरीमा कुनै कर्मचारीको आफ्नो वा आफ्नो परिवारको घर भएको कर्मचारीलाई सम्झनुपर्छ। जस्तै पहाडी क्षेत्रमा सार्वजनिक यातायात नचल्ने ठाउँमा 5 माइल र सार्वजनिक यातायात चल्ने ठाउँमा 20 किलोमिटर भित्र भए त्यो चाहिँ स्थानीय कर्मचारी हुने भयो। त्यसै गरी तराई क्षेत्रमा सार्वजनिक यातायात नचल्ने ठाउँमा 8 माइल र सार्वजनिक यातायात चल्ने ठाउँमा 25 किलोमिटर भित्र भयो, त्यो पनि स्थानीय कर्मचारी भयो। र उपत्यका क्षेत्रमा काठमाडौँ उपत्यका क्षेत्रभित्र जुनसुकै ठाउँमा भए पनि त्यो स्थानीय कर्मचारी भयो है। त्यसै गरी अर्को छ पदपूर्ति समिति। अब हेर्नु 5 जनाको अघि हामीले पढेको 5 जनाको चाहिँ पदपूर्ति समिति रहनेछ। यसमा वरिष्ठतम उपमहाप्रबन्धक अध्यक्ष, आयोगको प्रतिनिधि, लोकसेवा आयोगको प्रतिनिधि, कम्तीमा राजपत्राङ्कित द्वितीय श्रेणी सदस्य, अर्थ मन्त्रालयको प्रतिनिधि, कम्तीमा राजपत्राङ्कित द्वितीय श्रेणी सदस्य, समितिले तोकेको पदपूर्तिसँग सम्बन्धित मानव संसाधन विज्ञ सदस्य, जनशक्ति व्यवस्थापन विभागको विभागीय प्रमुख, सदस्य सचिव है। त्यसै गरी अर्को रहेको छ पदपूर्ति समितिको सदस्य स्वयं वा निजको वा विज्ञको नाताभित्रको सम्भाव्य उम्मेदवार भएमा पदपूर्ति समितिमा संलग्न हुनु हुँदैन। आफ्नो नाता पर्ने चाहिँ कोही उम्मेदवार भयो भने चाहिँ उनले चाहिँ अग्रिम रूपमा जानकारी गराएर चाहिँ पदपूर्ति समितिमा चाहिँ समावेश हुन पाउँदैनन् है। पदपूर्ति समितिको अध्यक्ष वा सदस्यले सम्भाव्य उम्मेदवारसँग आफ्नो स्वार्थ बाँझिएको कुनै कुरा भए पदपूर्ति समितिलाई अग्रिम रूपमा जानकारी गराउनु पर्नेछ। प्रत्यक्ष स्वार्थ बाँझिएको व्यक्ति पदपूर्ति समितिमा रहन सक्ने छैन। यस्तो अवस्थाका लागि प्रमुख कार्यकारी अधिकृतले वैकल्पिक व्यवस्था गर्नुपर्नेछ है, यो सम्झनाको लागि। त्यसै गरी अर्को रहेको छ कुन विभागले पदपूर्ति समितिको सचिवालयको काम कार्य गर्ने गर्दछ? यो सोध्न सक्छ है। जनशक्ति व्यवस्थापन विभाग, यसको सही उत्तर रहेको छ। त्यसै गरी अर्कोमा रहेको छ कतिजना सदस्यको उपस्थिति भएमा पदपूर्ति समितिको बैठक बस्न सक्नेछ? कर्मचारी सेवा विनाल 2062 को है। कतिजना सदस्यको उपस्थितिमा पदपूर्ति समितिको बैठक बस्न सक्नेछ? यसको सही जवाब रहेको छ 4 जना। त्यसै गरी अर्को प्रश्नमा रहेको छ पदपूर्ति समितिको सदस्य सचिवले पदपूर्ति समितिको सचिवालयको प्रमुख भई कार्य गर्दछ र पदपूर्ति समितिको बैठक सम्बन्धी अन्य कार्यविधि पदपूर्ति समिति आफैले निर्धारण गरे बमोजिम हुनेछ। यो पनि जानकारीका लागि मैले यहाँ प्रस्तुत गरेको हुँ। त्यसै गरी पदपूर्ति समितिको काम कर्तव्य अधिकार